आना कसो आ रे पैसा सक्यो इज्जत बस्यो सबै चोइ टिंग्रे आई हाई फेरि आई लाग्यो हन्न कसो आरे आयो हन्न कसो आरे आयो हन्न कसो आरे हाई हाई फेरि आई लाग्यो हन्न कसो आरे हेर केटा हो अहिलेको यो समय र हाम्रो उमेरले पनि राम्री राम्री सुन्दरीहरूको माग गरिरहेको छ यदि भगवानले राम्री परी अगाडि ल्याइरह्यो भने तिमीहरू के गर्छौ म त भगवान्लाई एउटा लड्डु चढाइ म चाहिँ त्यस्तो केही आइपरि अहिले भने बिहे नै गरिदिन्छु यस्तो हावा कुरा नगर केटा म त कल्पना पनि गर्न सक्दिनँ बहु सेक्सी डन यदि आयो भने के गर्छौ भन् मैले आइसकी भनेको छु र आएँ भने पो भनेको त सेक्सी डनको कुरा पनि तिमीहरू मख नपर केटा हो यो केटी भगवान्ले मेरै लागि पठाएको होइन मेरो लागि आकियो जहिले मेरो मेरो तेरो मेरो चल्छन् यार यो मेरो लागि हो क्या मेरो लागि हो क्या हातमा छैन गन हो केटी हामीहरू मध्येमा कसको बन्ने भन् गाउँको बाटो यो बर्खामा फेरि कस्तो चिप्लो त्यसमाथि यस्तो हिल लाएर आएको कि मैले लडेर झन्नै मरिनँ भने लडिँदैन त गाउँको बाटो पानी परेको छ चिप्लो छ बाटो त्यही माथि अग्लो हिलमा ए दिदी पनि यो यस्तो चिप्लो बाटोमा अब लडिन्छ भन्ने डर भन्दा पनि यो गाउँको लफङ्गो केटाहरूदेखि चाहिँ जोगिनु लास्टै गाह्रो रहेछ कि दिदी अघि त्यहाँ बाटोमा कस्तो के लफङ्गो केटाहरूले मलाई बाटो छेकेर तिनीहरू त्यस्तै कान्छ अनि तँलाई के गर्यो भन् भन् ए तिनीहरूले के गर्नु नि दिदी जे गर्नु मैले गरेँ नि अनि के गर्दैछ अहिले तिनीहरूलाई कसो अरे Thank you.
मा छैन बन केटी मान्छे रोएपछि मलाई चिन्न लाग्छ कि लाग्दैन केटा हो बन हता हिँडेको साइडमा केटी मान्छे रुनु र बिरालोले बाटो काट्नु एउटै हो केटा हो जाउँ के बारे हेर हेलो मिस मो सेक्सी डॉन कति भइरहेको मरेको जति भइगयो नि अब अर्को ल्याएर मान्छे अब तिमीलाई भेट्न आउने होइन के चिन्ता लिन्छौ हामी छँदैछौँ नि बोलिरहन्छु बुढाले सौदा ल्याउँदैमा के रुन्छौ मेरो आमालाई सनबर ल्याउँदा भन्दैन म खाइदिउँला नि अनि मेरो बुढा बस्ने मुढामा चाहिँ को बस्छ नि त्यही मुढामा पनि सेक्सी डन नै बसाउँला नि के फरक पर्छ र होइन केटा हो अनि मेरो बुढा सुत्ने ओछ्यानमा चाहिँ को सुत्छ नि म त्यो ओछ्यानमा पनि मै सुतिहाल्छु अनि मेरो बुढा विदेश जाँदा लागेको 4 लाख ऋण चाहिँ कसले तिरिदिन्छ नि बुढा विदेश गएको 4 लाख ऋण छ अरे अब फाइदा हुने सजिलो हुने काम म गर्छु भन्ने हो जब दुःखको कुरा आयो ऋणको कुरा आयो ऋण तिर्नुपर्ने कुरा आयो मुख दुखेर बोल्नलाई मैले होइन क्या सेक्सी डन जे माउनु त केही नगर्दै खालि मलाई मात्रै तपाईँलाई है यहाँ तपाईँलाई भाग्ला आज राई जेठाले रक्सी खायो टन्न रक्सी खायो अनि कुट्ने विचार छ कि हो आज राई जेठाको न रामा दालले कोटे लाति भेट्ने भयो भाग केटा सुन भाइ तँलाई आज मैले राम्रो मान्छे भन्ने एउटा तरिका सिकाउँछु हस् त सिकाउनु नि त त्यो कुरा हो हेर केटा तेरो बाउ इमान्दार र धेरै समाजसेवी तँ चाहिँ किन यसरी बिग्रेर फटा भएर हिँडेको म कहाँ फटा होला समयको महाकांक्षहरू पो चलेको हो त चुप लाग 12 वर्षमा कुकुरको पुच्छर ढुङ्गेमा राख्दा पनि बाङ्गो बाङ्गो भनेको त्यही हो घन समातेर यहाँसम्म ल्याएँ छेक्राको बोका जस्तो पकपक गर्छ के हो राम्रो सल्लाह भनेको त छोरी दिएर पठाउने विचार गर्नुभयो कि कसो मुखमा हानेर धार धार्नु जस्तो कुरा नगर्न पहिले मेरो कुरा सुन अनि भन्नु नि त अघिदेखि सुनि त राख्छु नि सुनेर मात्र हुँदैन ध्यान दिएर सुन अब त विदेश जा विदेश अब विदेश सिक्छु नि विदेश गएर पैसा तन्नै कमाएर लिएर आइस् भने मेरो छोरी तँलाई बिहे गर्ने बिहे नै गरिदिने भए शुभ कार्यमा किन ढिला
अहिले आज नै टिकट डालो गर्दै भइगयो नि। विदेश गएर पैसा कमाएर आएपछि तिन दिन चाहिँ पछि हाल्दिन्न। हुन्छ हुन्छ। अरे लु, यो सबै काम चाहिँ विदेशबाट फर्केपछि मात्र। हातमा छैन गन। ओए राजकुमार, हामीलाई छोडेर कहाँ हिँडिस भन्? कहाँ हिँड्नु नि, पैसा कमाउन विदेशतिर लागिरह। यति चाँडै सुध्रेको तिमी, यो लफङ्ग ग्याङमा एकजना साथी घट्दा साह्रै दुःख लाग्यो यार। यो लफङ्ग ग्याङको एकजना साथी घट्दा म रोइदिउँ कि हाँसिदिउँ साथी? रु पर्दैन, जङ्गलमा एउटा स्याल घट्दैमा जङ्गल खाली हुँदैन। सुध्रे छस्, विदेश गएर टन्न पैसा कमाइरहेछ। बधाई छ, म हुँ सेक्सी डन। हातमा छैन गन, यसलाई जा भन। ल ल, म अहिलेलाई गएको होइन। सुध्रे है केटा, सुध्रे है। हेर सेक्सी डन, सेक्सी डन भनेर मात्रै सहीले जिन्दगी चल्दैन। कहिले कहीँ त राम्रो दिमागले सोच्ने, राम्रोसँग बस। राम्रोसँग गएस नि, हामी केटाहरूलाई नि कहिले नबिर्सेस नि फेरि। साह्रै लाग्यो, छोरीले खाना बनाएको होला। राई भाइ, राई भाइ, किन गराएको, के भयो? के हुनु नि राई भाइ, तपाईँको खेतमा पसको गोरु पसेर धान चिरिप भयो भन कसो? अरे बाबु, एक वर्षको कमाइ एकै ठाउँमा चिरिप्प पार्यो कि क्या हो? मेरो धानबाट कसको साह्रो फेरि खसीको मासु कस्तो छाडेको छ त? सकि सको है सुत्रैले छोयो। होइन हौ, गोरु त खेरमा छैन त, बेकारमा त्यो फटा लफङ्ग बाउनु कुरा सुनेर भोक भोगै कुद्नु पर्यो। यो तेलमै त म गोरुले धान खायो भनेर मा दुःख दियो, साह्रै भोग लागेको छ, अब चाहिँ भात खानु पर्यो। अहिले ठाउँ छोरीले मासु चाहिँ साह्रै मिठो पकाउँदैछ। मेरो प्लान सक्सेस भएर खाना पाइस। प्लान तपाईँको भए पनि राईलाई ढाँटेर डराइ टिकेर मासु पकाएर त म प्लान सेक्सी डनको तैँले ल्याइस, हामीले खायौँ क्याच क्याच त्यही भएर बोलिरहेको छु म पनि अहिले प्याच प्याच। यतिखेर राई जेठा,
भोको पेटमा हन कसो अरे भन्दै मुरमुरिरा होला। अब यो राई जेठलाई हन कसो अरे भन्नेदेखि बाहेक के नै बोल्न आउँछ र? अब यो परै चाहिँ के गर्ने हो सेक्सीको? यो कालो भाँडोको केटै आउँछ र? तर अघि खोला फालेको होइन, यो कराई पनि खोलामा लगेर फालेछ। कुरा पाउँदाखेरि मलाई कति धेरै चित्त दुख्यो। धन मान्छेको श्री सम्पत्ति घर जग्गा पाउँदा कति धेरै मन दुख्यो होला। बजाएको धुन अझै पनि सम्झिरहेछ। त्रिशुली पुलको कसम खाएको छु मैले, बुझ्यौ? अब एकचोटि तामाङ भाषा नै बजाउनु पर्यो, नबिर्स्यौ। यो तामाङ टोन धेरै बजायो, अब त तामाङ गीत पनि गाउनु पर्ने हो। यो चिलिम धुर्छ न त चिन्दैन, गीत बिर्सिन्छ होला। मन्दिर रामा रोता गाजुरले त्रिशुली पुलको कसम खायो चिलिम दर्जा हजुरले। हाम्रो त लोसर जात्रामा ओ मेरा सोरा सतरामा होस गरी हिँडा विचार गर, परला नि त्यो जान खतरामा। लसो सेवा त्रिशुली पुलको कसम खान्छु मैले, सेवा सेवा नभन खाऊ मेवा। मान्छेको यति राम्रो मेरो भाउले बजाउने, मेरो भाउले गाउने गीत बिग्रे होला। होइन कसो अरे, तपाईँको गीत बिग्रो बिग्रेन त्यो मलाई थाहा छैन। तपाईँले लासो भन्नुभयो, मैले सोचे नमस्कार गर्नुभएको भनेर, मैले पनि सेवा भनेर नमस्कार भनेको। मैले अनि नमस्कार यसरी भइसकेर गर्छ त जान्दैन, नमस्कार गर्न आउँदैन। त्रिशुली पुलको कसम खाएको छ मैले, आज भरी भरी बोल्दो रहेछ। चिलिम दोर्जे हो मेरो नाम, यु के हो? होइन कसो अरे, त्यसै रिसाउनुहुन्छ त यो राई जेठासँग किन रिसाउनु भएको? आज किन रिसायो रे? म रिसाएको जस्तो देखा किन रिसाउँछ मान्छे? मान्छेले भोक लाग्यो, बाटोमा हिँड्नु छ, उकालो चर्नु छ, शीतलमा बसाउँ भनेर यो मोरले बजाएर बसिरहेको त करै भोकेर खुरुरु आएर अरे भनेर त क्या गरेको? यो तरकारी पकाउने भाँडामा तरकारी नभएर के हुन्छ? त्रिशुली पुलको कसम खाएको छ।
दर्जी दाई भन्छ कस्तो यो काम तँलाई पनि गोजा निकालेर चिलिम पारिदिउला चिलिम दर्जी दाई भन ए भाउजूले छोरोले टेन्सन दिएको होला कति रिस देखाएको यो राई जेठासँग तपाईँ कति रिसाउनु भएको भनेको साथी तपाईँको यो कान छेउमा पैसा चाहिँ किन राखेको नि पैसा रे यो मेरो पैसा हो यो लिदा हिले भनेको नै चुन्छु कि टाउकोमा यो पैसा हो कस्तो देख्छ पैसा जस्तो देख्छ गैरा हो यो गैरा यो गैरा तँ जस्तो आवारा गुन्डा दुई नम्बरी घरले काटेर सिङ त बेच्छ विदेशमा ना तँ पनि गुन्डा हो या बुढो मान्छेलाई किच किच गरेर जा काम नभएको फेरि बुढो नि लगेर गयो पक्रेछ र तँलाई तँलाई मैले नचिनेको भनेर होला पैसा त मसँग छ पैसा देखाउनु बित्तिकै तासिने यो गुन्डा त हो त्रिशुली पुलको कसम खाएको छ मैले राइसे रा तँलाई त यो चिलिम धोरीले चिलिम पारिदिन्छ होटेलले सल्यत्तै आऊ न घरै झाडु छ है छ डारु र पानी हो हजुरको कहाँ छोड्छ मैले तँलाई यो राइज राम्रो त दिमाग पनि खुसीको जस्तो देखिन्छ मान्छे त खुसीले भन्छ भुडी चाहिँ घर छोरी पाएपछि त पाङ्गुङ खुसी छ नि दिमाग त फेरि भरिली महँगो हो कि न यो करेर डारु महँगो अनि यही महँगो होला यसलाई त कहाँ छोड्छ आज पनि दिनै खराब छ कि क्या हो गोरुले धान खायो भनेर पेट घरमा दुःख पाइयो खोलाले कराई बगाएर हिजो कराई बुढाले त्यत्तिकै दिमाग खराब भएर कराई त बिर्सेछ कहाँ बिर्सेको यो यसले फाल पकाउँछ तर दिमाग छैन अर्काको मुरली बोकेर कराई दिइरहेको हिँड्ने मको हो चिनेछ त्रिशुली पुलको कसम खाएको छ मैले चिलिम धोरी चाहिँ हो मेरो नाम यही मुरुले स्वात्तै काटेर मारिदिउँला तँलाई कति किस किस गरे के दाइ बिहान मैले के खानु भएको छ ठिक भन्यो राइजेका मैले खाएको पनि छैन खानु पाएको पनि छैन बरु पहिला पहिला तँ र म त सँगै हुँदै त घरमा बिहानै भाउनी चिया खाएको बेलामा त भत्ते हो धान्दै हामी त दुई बजेर खान्छौँ अरू छ भने झ्याम्बुमा जति बेला आउँदा ए दर्शन यो चिलिम धोरिदिएको भाइ राइज छ त त्यसै रहेछ आयो के तैँले बिहानै खायो हा आफूले पुग्यो भएर मैले नदिने भने हो ए दाइ आज मलाई टेन्सन छ आज तपाईँ घर जानु न मेरो राइज छ त्यो चिलिम धोरिदिएको भाइलाई कहिले टेन्सन दियो हा त्रिशुली पुलको कसम खाएको छ मैले म चिलिम धोरिदियो त्यसलाई स्वात्तै चिलिम पारिदिन्छु त्यसले निकाल यहाँ निकाल्दा कता हिँडे भयो भित्र ढाङ आउँछ भित्र भयो चुकुर पनि लाग ए पप्पा बाहिर आउला हन कसो अरे के छ हौ गोरीलाई मासु लाने हो राई दाई लानै पर्यो नि तरकारी अब खानै पर्यो अनि दाई सधैँको जस्तो एक किलो कहाँ एक किलो हुनु नि भाइ अब फ्यामिलीमा दुईजना त्यसमा भाउजू अहिले सब फर्केर आएको छैन आधी किलो हाल्नु आफ्नै श्रीमती हो रिसा हालेन लिन जान पर्यो नि श्रीमती त लिन जाने हो भाइ तर उसलाई होइन अर्कै लिएर आउने हो भाइ पनि के कुरो गर्नुहुन्छ छोरीको बिहे गर्ने बेला भइसक्यो अझै आफै बिहे गर्छु भन्ने मैले भनेको होइन नि त गोर्खाली भाइ यो पनि एउटा समयको माग म सकिनु भयो यो राई जेठासँग पनि अब कहाँ सक्छौ त भाइ यो राई जेठालाई अब तिम्रोबाट सधैँ लाने कस्टमर एक किलो भनेको मैले नै हो अरूले त सधैँ आधी किलो मात्रै लान्छन् ग्राहकले आइन त धेरै नथाक्नु है भाइ लेखिराख काफीको पानी भरिसक्यो पैसा कहिले दिने होइन
हाय हाय फेरी आई लाग्यो हन कसो अरे